Now let's talk about Booleans है सीमा Booleans चाहिँ के हुन्छ भन्दाखेरि जस्तो कुनै पनि केसमा चाहिँ हामीलाई yes no on off or true false स्पेशली ट्रू फल्स हैन त्यस्तो खालको कुराहरू चाहिँ हामीलाई चाहिन्छ भने त्यसको लागि चाहिँ हाम्रो बुलन भन्ने छ हैन बुल बुल किवर्ड युज गरेर चाहिँ हामीले बुलन भेरिएबलहरु सेट गर्न सक्छौं है अनि यसको लागि चाहिँ अब स्ट्यान्डर्ड यो फंक्सन स्ट्यान्डर्ड बुल फंक्सन यो युज गर्नुपर्छ हैन यो चाहिँ इम्पोर्ट गर्नुपर्छ इन्क्लुड गर्नुपर्छ माथि हेडर फाइलमा अनि के छ भन्दाखेरि जस्तो चाहिँ हामीले अपरेटर्सहरुको कुरा गर्यौं हैन अपरेटर्सहरुमा के थियो भन्दाखेरि अपरेटर्समा चाहिँ हाम्रो कम्प्यारिजनहरु थियो कम्प्यारिजन गर्दाखेरि आइदर ट्रू फल्स आउँथ्यो नि त हैन त्यो भएको हुनाले के हुन्छ भन्दाखेरि त्यस्तो केसमा चाहिँ हाम्रो के हुन्छ बुलियनहरु युज गर्नुपर्छ है त्यो भएर बुलियनहरु चाहिँ अब माथि हेडर फाइलमा यसरी std बुल भन्ने एउटा लाइब्रेरी इम्पोर्ट गरिसकेपछि बुल भन्ने किवर्डमा सेट गर्ने जस्तो इज प्रोग्रामिङ फन इक्वल्स टु ट्रू अथवा फल्स सेट गर्न पाए अरु चाहिँ सेट गर्न मिल्दैन है अनि अब हामीले यसरी चाहिँ अब यसलाई प्रिन्ट गर्दाखेरि चाहिँ यो के भने नम्बर फर्मेटमै प्रिन्ट गर्नुपर्छ किन भन्दाखेरि यसले ट्रू भन्यो भने 1 रिटर्न गर्छ फल्स भन्यो भने 0 रिटर्न गर्छ देयरफोर वी मस्ट युज यो %d फर्मेट स्पेसिफायर है फर्मेट स्पेसिफायरमा चाहिँ %d युज गर्नुपर्छ हैन यसरी है अब कम्पेयरिङ भ्यालुज अब यतिमा यसरी अब यो भेरिएबल एसाइन गरेर प्रिन्ट गर्ने भन्दा पनि हामीलाई त के गर्नु पर्यो भ्यालु कम्पेयर गर्नु पर्छ जस्तो 10 इज ग्रेटर देन 9 भनेर यस्तो केसमा पनि के भयो कम्प्यारिजन हैन यो के हो यो के अपरेटर हो हैन यो भनेको त ग्रेटर देन थियो भनेदेखि के थियो यो अपरेटर अरिथमेटिक अपरेटर थियो कि कुन अपरेटर थियो एकपल्ट हेरौँ त हामीहरुले यसमा चाहिँ नि ग्रेटर देनको कुरा आयो भनेदेखि यो चाहिँ अरिथमेटिक अपरेटर होइन त्यसपछि यो अपरेटर कुन चाहिँ अपरेटर हो यो भनेको असाइनमेन्ट अपरेटर नै होइन यो कम्प्यारिजन अपरेटरै हो नि हैन ग्रेटर देन भनेपछि कम्प्यारिजन अपरेटर थियो है कम्प्यारिजन अपरेटरमा के गर्यौं हामीले कम्पेयर गर्दाखेरि के आयो भन्दाखेरि अब यो 10 इज ग्रेटर देन 9 त हो त होइन नि त मान्छेले के भन्छ फल्स रिटर्न गर्छ अब इक्वल्स टु भनेको नि के हो कम्प्यारिजन अपरेटर हो नि त हैन इक्वल्स टु भनेको नि के हो भन्दाखेरि कम्पेयर इक्वल टु भन्ने हो है एउटा मात्र इक्वल्स टु भयो भने के भयो त्यो भनेको असाइनमेन्ट भयो दुईटा भएपछि के भयो यसलाई कम्प्यारिजन इक्वल टु अपरेटर भयो हैन अनि यहाँ एक्सक्लेमेसन इक्वल्स टु भएको भए के हुन्थ्यो नट इक्वल्स टु हुन्थ्यो अनि अब यतिमा मात्र नभएर हामीले अब यसरी भेरिएबल सेट गरेर यसरी कम्पेयर गर्न सक्छौं हैन सिम्पल इज दैट यो त केही भएन रियल लाइफमा चाहिँ जस्तो चाहिँ यहाँ के छ भन्दाखेरि जस्तो भोटिङको लागि हैन भोटिङको एज 18 छ 18 भन्दा बढी भयो भने भोट गर्न पाए 18 भन्दा कम भयो भने पाएन अब यसलाई ट्राई गरि हेरौँ है त अब यहाँ इफ एल्स छ इफ एल्स चाहिँ हामीले अर्को उसमा गर्छौं हैन यसलाई चाहिँ के गरौँ भन्दाखेरि बुलन भनेर गर्छु है त मैले बुलनको केसमा के गरौँ भन्दाखेरि यसलाई क्लोज गरौँ नयाँ फाइल बनाऊँ bulen.c गरौँ हैन त्यसपछि यसलाई राख्यौं है अब यसलाई के गरौँ एक्जिक्युट गर्दियौं के छ यसले 1 गरेछ किन भन्दाखेरि यो छ 25 छ अब 15 को केसमा गरौँ 15 को केसमा गर्दाखेरि के गर्नुपर्छ यसले 0 रिटर्न गर्छ किन भन्दाखेरि यो यु छ 18 छ 18 त पुग्नु पर्यो ग्रेटर देन इक्वल्स टु भनेको छ हैन त्यो भनेपछि हाम्रो यसरी चाहिँ के हुन्छ बुलन चाहिँ हामीले यसरी गर्छ है नेक्स्ट भनेको बुलन सँगसँगै आउने भनेको के छ इफ एल्स छ अनि हामीले के गर्छ भन्दाखेरि नेक्स्टमा चाहिँ इफ एल्स को हेर्छौं है त